बाक्लो बस्ती र सँगै जोडिएको नेपाल आयल निगम सुदूरपश्चिम प्रदेशको डिपो, पेट्रोलियम पदार्थ भण्डारण गर्ने ट्याङ्की, साँगुरो ठाउँ, सडकमै पेट्रोलियम पदार्थले भरिएका ट्याङ्कर। यही सडक भएर दैनिक सयौं सवारी ओहोर दोहोर गर्छन्। यो दृश्य धनगढी स्थित नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालय डिपो आसपासको हो। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा सडकमै लस्करमा डिजल र पेट्रोल भरिएका ट्याङ्करहरू छन्। बस्ती नजिकै आयल निगमको डिपो हुँदा दुर्घटनाको जोखिम बढेको छ। सडक क्षेत्रमा जथाभावी ट्याङ्कर पार्किङ गरेपछि दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीय चिन्तित बनेका छन्। उक्त स्थानमा सवारी चलाउँदै आएका सवारी चालकहरू पेट्रोलियम पदार्थ सहित ट्याङ्कर सडक किनारमा पार्किङ गर्दा दुर्घटना जोखिम बढाउनेमा चिन्तित छन्। स्थानीय अटो रिक्सा चालक गणेश चौधरीले साँगुरो बाटोमा सवारी सञ्चालन गर्दा जोखिम बढाएको र सडक छेउमै पार्किङ हुँदा झन समस्या भएको बताउनुहुन्छ। धेरै गाडीहरू एउटै ठाउँमा हुन्छ हैन, अब खाली भए त ठिकै हो, अब के भन्छ गाडी फुलफुल भएको हुन्छ, त्यतिखेर ठोकिन पनि सक्छ, ठूलो गाडी आउँछ, आगो लाग्ने सम्भावना बढी हुन्छ। 2037 सालमा खुला ठाउँमा स्थापना गरिएको आयल निगमको सुदूरपश्चिम डिपोको चारैतिर बस्ती विस्तार भएपछि धनगढी असुरक्षित बनेको छ। नेपाल आयल निगम धनगढीले ट्याङ्कर पार्किङका लागि भन्दै चटकपुरमा जग्गा भाडामा लिएको थियो। गत साउनदेखि निगमले जग्गाको भाडा तिर्दै आए पनि व्यवसायीले भने पार्किङ स्थल छोडेर सडकमै पार्किङ गर्ने कार्यलाई निरन्तरता दिँदै आएका छन्। सम्भव भएसम्म अहिलेको ठाउँमा नै व्यवस्थित र सुरक्षित गरेर पार्किङको व्यवस्था मिलाउने र स्थानीयले सहमति नदिए अर्को स्थानमा पार्किङको व्यवस्थाका लागि तयारी गरिने नेपाल आयल निगम सुदूरपश्चिम प्रदेशका प्रमुख चित्रञ्जन दास बताउनुहुन्छ। त्यहाँ गर्दा ठिकै हुन्छ, मैले देखेको छु। जस्तो घना बस्ती पनि छैन, त्यसमा अब उनीहरूलाई बनाउने प्रयास बनाएर प्रशासनिक निकायहरूसँग पनि समन्वय गरेर त्यहाँ पार्किङ गर्ने प्रयास छ। त्यही हो, अब त्यसपछि पनि अब त्यहाँ हुँदै भएन भने यो पार्किङलाई क्यान्सल गरेर अन्य ठाउँमा पार्किङ गर्ने व्यवस्थातिर लाग्नुपर्छ। सुदूरपश्चिम आयल निगमसँग डिजेलका लागि 3 दिनसम्मका लागि भण्डारण क्षमता रहे पनि पेट्रोलियम पदार्थ भने एक दिन ढुवानी नगर्दा अभाव हुने गरेको छ। 1 बिघा 8 कट्ठा जमिनमा रहेको सुदूरपश्चिम निगमको डिपोको कार्यालय साँगुरो छ। सम्बन्धित निकायले सडकमै ट्याङ्कर पार्किङ नगर्न अनुरोध गर्दा पनि आयल निगमले मानेको छैन। स्थानीयले अवरोध गरे पनि निगमले सोही जग्गालाई विगत 4 महिनादेखि मासिक 20,000 का दरले भाडा तिर्दै आएको छ। तर समस्या समाधानतर्फ भने कसैको ध्यान जान सकेको छैन।